हेलो फ्रेन्ड्स, आज हामी तपाईलाई क्लास 11 को हैन जर्नल इन्ट्री कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। अब जर्नल इन्ट्री तपाईले पढ्दै गर्दाखेरि किताबमा तपाईले जर्नल इन्ट्री भनेको बुक यसरी पाउनुहुन्छ, बुक्स अफ ओरिजिनल इन्ट्री भन्ने पाउनुहुन्छ हैन। बुक्स अफ ओरिजिनल इन्ट्रीमा नै तपाईले जर्नल भेट्नुहुन्छ, यसैले जर्नल च्याप्टर पनि भनिन्छ हैन। यो तपाईको फोर्थ च्याप्टर हैन, यो तपाईको फोर्थ च्याप्टरमा बुक्स अफ ओरिजिनल इन्ट्री यानी कि जर्नल पढ्नुहुन्छ हैन। अब जर्नल पढ्नको लागि दुईटा नियम छ हैन, दुईटा नियम छ। सो दुईटा नियममा के नियम छ भने एउटा ट्रेडिसनल तरिकाले बनाउन सकिन्छ, एउटा मोडर्न तरिकाले बनाउन सकिन्छ। प्राय के हुन्छ त हाम्रो नेपालमा हैन के भन्छ ट्रेडिसनल एप्रोच बढी प्रयोग भएको हुनाले के भन्छ ट्रेडिसनल मेथड नै हामी सिक्छौँ। यो भनेको सजिलो पनि छ, त्यसैले हामी ट्रेडिसनल मेथडले हामी जर्नल बनाउन सिक्छौँ। अब जर्नल बनाउनु अघि हामीले के बुझेमा अब मैले के भने जर्नल इन्ट्री बनाउने दुईटा तरिका छ। दुईटा तरिका मध्ये हामी केमा जान्छौँ ट्रेडिसनल एप्रोचमा, हामी मोडर्न एप्रोचमा नगई हामी ट्रेडिसनल एप्रोचमा जान्छौँ। ट्रेडिसनल एप्रोच बनाउँदाखेरि हामीले तीनटा नियमको पालना गर्नुपर्ने हुन्छ। अब तीनटा नियम भन्नाले पनि तीनटा यसमा हामीले के हुन्छ एकाउन्ट कति किसिमको छ भने हामी एकाउन्ट दुई किसिमको मात्र भन्छौँ। कसैलाई सोध्नुभयो भने एकाउन्ट तीन किसिमको भन्छ, तर एकाउन्ट वास्तवमा दुई किसिमको हुन्छ। एकाउन्ट भनेको दुई किसिमको, एउटा हुन्छ पर्सनल एकाउन्ट र एउटा हुन्छ इम्पर्सनल एकाउन्ट हैन। पर्सनल एकाउन्ट भित्र यो तपाईको पर्सनल एकाउन्ट पर्छ हैन, यही हो पर्सनल एकाउन्ट। र इम्पर्सनल एकाउन्ट जुन भने इम्पर्सनल एकाउन्ट भित्र एउटा यो रियल एकाउन्ट पर्छ र अर्को यो नोमिनल एकाउन्ट पर्छ। त्यसैले याद राख्नु, कसैले एकाउन्टको कति टाइप भन्यो भने दुई टाइप भन्नु होला, एउटा पर्सनल एकाउन्ट र एउटा इम्पर्सनल एकाउन्ट। त्यसलाई डिभिजन गर्नुभयो भने पर्सनल एकाउन्ट भित्र पर्सनल एकाउन्ट पर्छ र इम्पर्सनल एकाउन्ट भित्र रियल र नोमिनल एकाउन्ट पर्छ। मैले डाइरेक्टली लेखिदिएको छु हैन। ट्रेडिसनल एप्रोचबाट हामी तीनटा रुल फ्लो गर्छौँ, एउटा पर्सनल एकाउन्टको रुल फ्लो गर्छ, एउटा रियल एकाउन्टको रुल फ्लो गर्छ र एउटा नोमिनल एकाउन्टको रुल फ्लो गर्छौँ। अब हामीले यो तीनटा रुल त फ्लो गर्छौँ हैन, तर पहिला बुझ्नु पर्यो पर्सनल एकाउन्ट भनेको के हो हैन। अब पर्सनल एकाउन्ट भनेको के हो त मैले यहाँ के लेखेको छु, ट्रान्जेक्सन्स रिलेटेड टु द नेम अफ आइदर नेचुरल पर्सन अर आर्टिफिसियल पर्सन हैन। यस्तो ट्रान्जेक्सन हैन जुन चाहिँ के रिलेटेड केबाट छ त नेम्सबाट छ। केबाट? नेम्सबाट छ। नेम्स कसको नेम्सबाट हैन, यहाँ नेचुरल पर्सन र आर्टिफिसियल पर्सन। अब तपाईहरु झुकिनुहुन्छ, नेचुरल पर्सन भनेको के हो र आर्टिफिसियल पर्सन भनेको के हो हैन। नेचुरल पर्सन भनेको तपाईले ह्युमन बिङ्स हैन, यहाँ म लेख्दिन्छु ह्युमन बिङ्स। नेचुरल पर्सन भनेको ह्युमन बिङ्सलाई समिन्छ भने आर्टिफिसियल नेम्स भनेको ह्युमन बिङ्सको प्रयोग गरेर हैन, जस्तै मान्छेको नाम प्रयोग गरेर हैन के गर्छ कुनै पनि व्यक्तिको नाम प्रयोग गरेर जुन एकाउन्ट बनाउने गर्छ त्यसलाई हामी आर्टिफिसियल एकाउन्ट, जस्तै हरि एकाउन्ट हैन, राम एकाउन्ट, श्याम एकाउन्ट, गीता एकाउन्ट, यो हामी आर्टिफिसियल पर्सन अन्तर्गत पर्छ। अब जब हामी रुल्स यसको पर्सनल एकाउन्टको रुल्स के छ त हैन। त अब यो नेचुरल र पर्सन र आर्टिफिसियल पर्सन पढ्दै गर्दा फर्स्ट टर्मिनल एक्जाममा यो पनि सोधिन्छ कि तपाईहरु के हुन्छ सेपरेट द हैन एकाउन्ट हैन। अब के भन्छ सेपरेट द एकाउन्ट, अब कुन एकाउन्ट भित्र कुन पर्छ, जस्तै तपाईलाई हरि एकाउन्ट दिइहाल्छ, कुनै एउटा सेल्स रिसिभ एकाउन्ट प्रॉफिट रिसिभ दिइहाल्छ हैन, जस्तै कमिसन रिसिभ पनि दिन सकिन्छ। त्यस्तै अर्को के भन्छ ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट दिन्छ हैन। अब छुट्याउन भन्छ यसलाई सेपरेट गर्न हैन। जस्तै ल्यान्ड एन्ड बिल्डिङ भनेको के हो प्रोपर्टी हो, एसेट्स हो। यो प्रोपर्टी एसेट्स रियलमा गइहाल्छ। जस्तै कमिसन रिसिभ भन्यो, कमिसन रिसिभ तपाईको नोमिनलमा गइहाल्छ। हरि एकाउन्ट भन्यो, हरि एकाउन्ट तपाईको पर्सनलमा गइहाल्यो हैन। यहाँ पनि 5 मार्क चाहे 3 मार्क 2 मार्कसम्म 1 मार्कका क्वेशनसम्म यो सोध्ने चान्स हुन्छ। त्यसैले तपाईले सेपरेटली नेचुरल र आर्टिफिसियल पर्सन पनि भनेको छु हैन। अब यसको रुल्समा जाऊ। रुल्स भन्नाले के छ, यहाँ के लेखेको छु डेबिट द रिसिभर। डेबिट को हुनुहुन्छ डेबिट रिसिभर, जसले पाउँछ हैन, जसले पाउँछ, जो पाउँछ ऊ रिसिभर हो हैन। जो क्रेडिट द गिभर, जसले दिन्छ, जसले दिन्छ हैन। जो दिन्छ त्यो क्रेडिट भयो र जो पाउँछ, जो लिन्छ हैन त्यो चाहिँ डेबिट हो। सिम्पल। जसले लिन्छ त्यो डेबिट भयो, जसले दिन्छ हैन, जसले दिन्छ ऊ क्रेडिट हुन्छ। ठीक छ। त्यस्तै अब जाऊ रियल एकाउन्टमा। अब रियल एकाउन्ट भनेको के हो, अघि नै मैले भने रियल एकाउन्ट हैन के हुन्छ ट्रान्जेक्सन्स रिलेटेड टु प्रोपर्टी और एसेट्स हैन, प्रोपर्टी और एसेट्स। अब ट्रान्जेक्सन यस्तो ट्रान्जेक्सन्स हैन जुन चाहिँ प्रोपर्टी र एसेट्ससँग रिलेटेड छ। सम्पत्ति, मान्छेको सम्पत्ति, पैसा छ सम्पत्ति भयो, मलाई घर छ हैन, मलाई घर छ, कार छ, बिल्डिङ छ हैन, कार बिल्डिङ घर जे छ सबै एसेट्स प्रोपर्टी भित्र पर्ने गर्छ। द
धन सम्पत्ति जति पनि धन सम्पत्तिसँग रिलेटेड हुन्छ सबै तपाईँको रियल एकाउन्टमा जान्छ। अब यसको रियल एकाउन्टको रुल के छ हैन, रियल एकाउन्टको रुल के छ भन्छ व्हाट कम्स इन डेबिट हैन व्हाट कम्स इन डेबिट, के आयो त्यो डेबिट हुन्छ, व्हाट कम्स इन हैन त्यो डेबिट भयो, र के भन्छ व्हाट गोज आउट, के गयो त्यो क्रेडिट भयो हैन। त्यस्तै अब अर्को भन्छ अब नोमिनल एकाउन्ट। अब नोमिनल एकाउन्ट भनेको के हैन, अब नोमिनल बुझौ, नोमिनलमा के हुन्छ अलिकति यसमा बुझ्नुपर्ने कुरा के छ भने यो के हुन्छ रिलेटेड टु एक्सपेन्सेस अर लस। मैले EXPN लेखेको छु, यसलाई EXPENSES हैन। अब पढ्दै जाँदाखेरि तपाईहरुले यसलाई सर्ट फर्ममा EXPN लेखिन्छ हैन, एक्सपेन्सेस मैले लेख्न खोजेको यहाँ हैन, रिलेटेड टु एक्सपेन्सेस अर लस हैन। एक्सपेन्सेस भनेको खर्च हो र लस भनेको घाटा हो, ठीक छ। त्यस्तै अर्को यहाँ के छ भने इन्कम एन्ड गेन हैन, इन्कम भनेको आम्दानी हो हैन, गेन भनेको प्रॉफिट, गेनलाई अर्को भाषामा प्रॉफिट पनि लेखिन्छ हैन, प्रॉफिट पनि लेखिन्छ। के भने यस्तो ट्रान्ज्याक्सन्स रिलेटेड टु कस्तो कोसँग रिलेटेड हुन्छ एक्सपेन्सेस अर लस, खर्च वा घाटासँग, या र के छ इन्कम एन्ड गेन, आम्दानी र फाइदासँग रिलेटेड जति पनि ट्रान्ज्याक्सन हुन्छ सबै हामी नोमिनल एकाउन्टमा पढ्छौं हैन। त्यस्तै अब यसको रुल के छ हैन, यसको रुल के छ, रुल के छ भने अल एक्सपेन्सेस एन्ड लस आर डेबिट। के भने मैले अल एक्सपेन्सेस एन्ड लस आर डेबिट, एक्सपेन्सेस जति पनि खर्च र घाटा छ सबै डेबिटमा पर्छ। र अर्को अल इन्कम एन्ड गेन आर क्रेडिट, मैले के भने अल इन्कम एन्ड गेन आर क्रेडिट। अब जति पनि आम्दानी छ हैन र नाफा छ सबै आम्दानी नाफा के हुन्छ क्रेडिट हुन्छ हैन, यति क्रेडिट हुन्छ। अब मैले तीनटा गरिसके पर्सनल एकाउन्टमा सबै रिलेटेड टु हैन नेचुरल र आर्टिफिशियल पर्सन। यसको रुल्स के हुन्छ डेबिट द रिसिभर क्रेडिट द गिभर हैन, जो पाउँछ त्यो डेबिट भयो, जो दिन्छ त्यो क्रेडिट भयो। त्यस्तै रियल एकाउन्ट कति के भने रिलेटेड टु प्रोपर्टी एन्ड एसेट्स, यसको रुल्स के भने व्हाट कम्स इन डेबिट एन्ड व्हाट गोज आउट क्रेडिट हैन। त्यस्तै अर्को के भने नोमिनल एकाउन्ट, नोमिनल एकाउन्ट के भन्छ रिलेटेड टु एक्सपेन्सेस एन्ड लस हैन र इन्कम एन्ड गेनसँग। यसको रुल्स के भने अल एक्सपेन्सेस एन्ड लस आर डेबिट, जति पनि खर्च र घाटा छ सबै डेबिटमा पर्छ र जति पनि इन्कम र गेन छ सबै क्रेडिटमा पर्छ। अब हामी यति तीनटा रुल त पढ्यो हैन, तपाईहरु सार्न चाहनुहुन्छ भने सार्नु, सटिक नोट छ हैन, यो सार्नु हैन, यसलाई यो सटिक नोट यसलाई मान्न सकिन्छ हैन। त्यसपछि अब हामी जान्छौं अब यो तीनटा रुललाई हामी फ्लो गरेर हामी केही क्वेशनहरु सोल्भ गर्छौं। अब हेर्नुस् तपाईलाई डेबिट र क्रेडिट मैले भने नै हैन। अब तपाईहरु हैन यसमा हामी केमा जान्छौं भने प्रिपेयर जर्नल इन्ट्री प्रिपेयर गर्नुहोस् भनेको छ हैन। अब जर्नल इन्ट्री प्रिपेयर गर्नुहोस्, यहाँबाट चाहिँ प्रिपेयर जर्नल इन्ट्री हामीले के बनाउनु पर्छ जर्नल इन्ट्री बनाउनु पर्छ हैन। यसमा हेर्नु जर्नल इन्ट्रीमा यसरी क्वेशन दिएको छ र यसै तपाईहरुलाई क्वेशन आउँछ पनि एक्जाममा हैन। यहाँ अब के भनेको छ हामी यो हैन जर्नल इन्ट्री यति क्वेशन दिएको छ हैन, यसलाई हामी यो फर्मेटमा बनाउनु पर्छ किनभने जर्नल इन्ट्रीको फर्मेटमा के हुन्छ पहिला डेट हुन्छ, पार्टिकुलर हुन्छ र यहाँ LF हुन्छ। यो LF भनेको लेजर फोलियो हो हैन। त्यस्तै यहाँ डेबिट हुन्छ, अर्को क्रेडिट हुन्छ। कुनै पनि एकाउन्टको लेफ्ट ह्यान्ड साइडलाई डेबिट भन्ने र राइट ह्यान्ड साइडले के भन्ने क्रेडिट भन्ने हैन। त यस्तै अब हामी जब के भनेछ राम स्टार्टेड बिजनेस विथ क्याश रुपीज 1 लाख हैन। के भन्छ यहाँ राम हैन, राम स्टार्टेड बिजनेस विथ क्याश भनेको छ हैन। यसमा के रामले के गरेछ यहाँ एउटा कुनै बिजनेस सुरुवात गरेको छ, केबाट त क्याशबाट गरेको छ हैन। कतिबाट क्याशबाट 1 लाख रुपीजबाट के गरेको छ रामले एउटा बिजनेस सुरुवात गरेको छ हैन। हैन कुनै पनि एक बिजनेस हैन सुरुवात गर्दाखेरि त्यसको एउटा माइन्ड मेकअपै गरिहाल्नु। यदि कुनै बिजनेस स्टार्ट भएको छ भने त्यसलाई के गर्ने क्याश एकाउन्ट टु हैन क्यापिटल एकाउन्ट हैन माइन्ड मेकअप गर्ने। यो कति पर्ने विषय अर्को केही चेन्ज हुन सकिन्छ तर यो चेन्ज हुँदैन हैन। पहिला यसमा ए नम्बर डेट लेख्ने, जस्तै यहाँ ए नम्बर यहाँ मैले ए दिएको छु हैन, यहाँ जनवरी 1 हुन सकिन्छ, वैशाख 1 हुन सक्छ, यहाँ जे दिएको छ त्यहाँ यहाँ हाल्ने हैन। यहाँ ए दिएको छ भने यहाँ पनि मैले ए हाले हैन। त्यस्तै अब राम स्टार्टेड बिजनेस भनेको छ विथ क्याश भनेको छ, यसो के हुन्छ सरी क्याश एकाउन्ट हैन, यसरी DR हुन्छ। मैले के लेखे क्याश एकाउन्ट DR हैन। यसको तल ठ्याक्कै नलेख्ने हैन, त्यसै यहाँ अब यहाँ लेख्ने टु क्यापिटल हैन
क्यापिटल एकाउन्ट हैन। टु भन्ने बित्तिकै क्रेडिट भइहाल्छ। यहाँ यसरी दिएर सिआर लेख्दा हुन्छ, नलेखे पनि हुन्छ हैन। अब यसो गर्ने, अब यो क्यास र हैन यो भनेको माथिको डेबिट भयो, क्यास एकाउन्ट डेबिट हैन टु क्यापिटल एकाउन्ट। यो यसको ठ्याक्क सिधा अगाडिमा कतिबाट सुरु गरेछ, कति यहाँ पैसा दिएको छ 1 लाख हैन, यहाँ 1 लाख लेख्ने। मैले यहाँ 1 लाख लेखिदिएँ हैन। त्यस्तै अब क्रेडिटमा लेख्नु पर्दाखेरि फेरि यो सिधा यहाँ नलेख्ने, यो क्रेडिट चाहिँ तल छ हल्का हैन, तल छ भने यहाँ तल 1 लाख यसरी लेख्ने। ठीक छ। त्यस्तै अब हेर्नु बिनमा के भनेको छ, पर्चेज फर्निचर हैन, के भनेको छ, पर्चेज फर्निचर अन क्यास ₹20,000। एउटा व्यक्तिले फर्निचर किन्यो, कुनै सामान हुन सकिन्छ, दराज हुन सकिन्छ हैन, कुनै अब झ्याल ढोका जे होस् हैन, अब जे होस् के गर्यो, फर्निचर किनेको छ। के भन्छ, पर्चेज फर्निचर अन क्यास। मैले फर्निचर याद गरौँ, फर्निचर के हो, प्रोपर्टी हो कि एसेट्स हो, एसेट्स हो हैन, एसेट्स हो। यो फर्निचर भनेको एसेट्स भित्र पर्छ। अब एसेट्स भनेको कुन एकाउन्टमा थियो, हामी जाऊ पर्सनल, रियल र नोमिनल। हामी पर्सनलमा के थियो, नेम अफ आर्टिफिशियल पर्सन र नेचुरल पर्सन, र सेकेन्डमा के थियो, रिलेटेड टु प्रोपर्टी र एसेट्स हैन। यहाँ पर्चेज फर्निचर भनेको एसेट्स हो हैन। हामी त्यसको रुलमा जाऊ, त्यसको रुलमा के थियो, व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट हैन। के आयो, पर्चेज फर्निचर अन क्यास भन्यो, मानको लागि मैले सामान किने, मैले सामान किने भने म कहाँ के आउँछ, सामान आउँछ हैन। जान्छ के, मैले त केही त दिनुपर्छ, त्यसपछि मलाई सामान दिन्छ नि। माको लागि मेरो कहाँ हैन फर्निचर आयो हैन। अब मैले त पेमेन्ट गर्नुपर्ने हुन्छ हैन। त मैले अब यहाँ केही तोकिएको छैन, के तोकिएको छ, यहाँ क्यास तोकिएको छ हैन, यहाँ क्यास तोकिएको छ। केही नतोके पर्चेज फर्निचर ₹20,000 भने पनि क्यासै बुझ्ने हैन। यहाँ क्रेडिट तोकिएको छैन, यहाँ के तोकिएको छ, क्यास तोकिएको छ। यहाँ के भन्छ, पर्चेज फर्निचर भने फर्निचर आयो, व्हाट कम्स इन डेबिट, जे आयो त्यो डेबिट, यसको डेटमा लेखिहाल्यो बी हैन। फर्निचर के आयो, फर्निचर है, व्हाट कम्स इन डेबिट, यहाँ लेख्ने फर्निचर एकाउन्ट, फर्निचर एकाउन्ट डीआर हैन, त्यसपछि 2 हैन, 2 लेख्ने। अब फर्निचर एकाउन्ट डीआर त मैले लेखे हैन, व्हाट कम्स इन डेबिट, म कहाँ के आयो, फर्निचर आयो, त्यसैले फर्निचर डेबिट भयो। र के गयो, यहाँ के भनेको छ, अन क्यास, मैले क्यास तिरेको छु, क्यास तिरे भने के गयो, त क्यास गयो, त टु क्यास एकाउन्ट। अब के छ, यहाँ 20,000 मा किने हैन, यहाँ डेबिटमा पनि 20,000 ठीक छ। अर्को यहाँ तल हेर क्रेडिटमा पनि 20,000 लेखिदिए, लेजरमा केही लेख्नु पर्दैन हैन। त्यस्तै अब के भनेछ, रिसिभ्ड कमिसन, यहाँ के भनेछ, रिसिभ्ड कमिसन भनेको छ ₹12,000 हैन। कुनै मान्छे हुन सकिन्छ हैन, कुनै विशा ब्रोकर हुन सकिन्छ, कुनै म्यानेजर हुन सकिन्छ हैन, कुनै कर्मचारी हुन सकिन्छ। के गर्यो, कसैले कमिसन रिसिभ गर्यो, कुनै काम ओसार पसार गर्दाखेरि, कुनै काम गर्दाखेरि यसले के पायो, कमिसन पायो हैन, कमिसन पायो। अब हामी जाऊ, यो कमिसन भनेको के हो, हाम्रो इन्कममा एड हुन्छ। अब इन्कम एन्ड गेन, एक्सपेन्सेस एन्ड लस केमा थियो, नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्टमा के भनेको थियो, रिलेटेड टु एक्सपेन्सेस अर लस र इन्कम एन्ड गेन भनेको थियो हैन। त्यस्तै यो तपाईको इन्कम भयो हैन, यो इन्कम भयो भने इन्कम त नोमिनल एकाउन्टमा गयो। नोमिनल एकाउन्टको रुल अब याद गरौँ, के भनेको थियो नोमिनल एकाउन्टमा हैन, के भन्थ्यो, अल एक्सपेन्सेस एन्ड लस आर डेबिट हैन, र अल इन्कम एन्ड गेन आर क्रेडिट। त्यो त इन्कम भयो हैन, इन्कम भयो, के भयो, क्यास रिसिभ मतलब कमिसन रिसिभ भयो हैन। के आएको छ, यहाँ कमिसन आएको छ, तर कमिसन के कमिसनको रूपमा आउँछ भने यहाँ त्यहाँ क्यासको रूपमा त्यो आएको होला नि, त्यो पायो के, व्हाट कम्स इन डेबिट हैन। के आयो त हामी बुझ्छौँ, डाइरेक्ट बुझ्छौँ, के हुन्छ, कमिसन आएको छ, कमिसन रिसिभ भएको छ हैन। तर कमिसन के को फर्ममा आयो, क्यासको फर्ममा आयो हैन, क्यासको फर्ममा आयो। त्यसैले यहाँ सी लेख्ने हैन, क्यास त आएको छ नि, कमिसन त आएको छ, तर कमिसन के को फर्ममा आयो, क्यासको फर्ममा आएको छ। यहाँ लेख्ने पहिला क्यास एकाउन्ट, व्हाट कम्स इन डेबिट, क्यास एकाउन्ट डीआर 2। अब के आयो बुझ्नु, अब त कमिसन आएको छ, त टु कमिसन रिसिभ्ड एकाउन्ट ठीक छ, कमिसन रिसिभ्ड एकाउन्ट भनेको छ। अब कति आयो, 12,000, त डेबिटमा पनि 12,000 लेख्ने, यहाँ क्रेडिटमा पनि 12,000 लेख्यो, यो पनि सकियो। यहाँ बुझ्यो राम्ररी, कमिसन रिसिभ भन्यो भने हामी बुझ्छौँ अल इन्कम एन्ड गेन हैन, जति पनि इन्कम र गेन, कमिसन आएको छ भने यो केमा गयो, कमिसन भनेको क्रेडिटमा गयो हैन। त्यस्तै अब के भनेको छ, पर्चेज कम्प्युटर
एन्ड पेमेन्ट मेड बाई चेक भनेको छ। पर्चेज कम्प्युटर, कम्प्युटर त किन्यो तर पेमेन्ट केबाट गर्यो? चेकबाट गर्यो हैन। पर्चेज किन्यो, पर्चेज कम्प्युटर। अब मैले पर्चेज कम्प्युटर गरेँ भने मसँग के आयो? कम्प्युटर आयो हैन। अब के भने मैले पेमेन्ट केबाट गरेको छु? चेकबाट गरेको छु हैन। अब के भने त यो कम्प्युटर भनेको एसेट्समा गयो हैन। एसेट्समा गयो भने एसेट्स के भनेको छ? व्हाट कम्स इन डेबिट। के आयो मसँग? कम्प्युटर आयो। हामी यो डी नम्बर छ भने यसको डेटमा डी नम्बर लेखौँ, ठीक छ। त्यस्तै के आयो? त कम्प्युटर आयो, पर्चेज हैन। त कम्प्युटर अकाउन्ट डीआर अब 2 हैन। अब मैले पेमेन्ट केबाट? मबाट के गयो? मबाट क्यास गएको छैन, यहाँ के गएको छ? चेक गएको छ हैन। चेक गएको छ। अब बुझौ, क्यास गएको छ भने हामी यहाँ के लेख्यो? यहाँ पनि हेर, परचेज फर्निचर अन क्यास थियो। क्यासमा के हो? फर्निचर आएको थियो मसँग र के मैले तिरेको थिएँ? क्यास तिरेको थिएँ। क्यास लेखिदिए। तर यहाँ यसले फेरि के भयो? कम्प्युटर मैले किने तर केबाट पेमेन्ट गरेँ? चेकबाट पेमेन्ट गर्दाखेरि त मैले यहाँ चेक लेख्नु भएन हैन। अब चेक लेख्नु भने के लेख्ने हैन? यो पनि कुरा हुन सकिन्छ। अब मैले यहाँ क्यास तिरेको थिएँ, क्यास लेखेँ। अब यहाँ त मैले चेक तिरेको छु हैन। अब प्रश्न गर्नुहुन्छ हैन। अब चेक तिर्नु भयो, चेक लेख्नु पर्छ, किनभने यहाँ क्यास तिर्नु भयो, क्यास लेख्नु भयो, यहाँ चेक तिर्नु भयो, चेक लेख्नु हैन। तर चेक लेखिँदैन। अब चेक लेखिदिनु भने के लेखिन्छ? टी त लेख्नु पर्यो यहाँ हैन। अब चेक लेखिदिनु भने यहाँ टु हैन, यहाँ के लेखिन्छ? टु ब्याङ्क लेखिन्छ, ब्याङ्क एकाउन्ट हैन। अब चेक लेखिदिनु भने के लेखिन्छ? ब्याङ्क लेखिन्छ। किनकि जहिले पनि चेक ब्याङ्कबाट तिर्छ हैन। अब यसलाई के भनेको? यो मान्छेले अब केले तिर्छ? ब्याङ्कले तिर्छ। मैले त चेक दिएको उसलाई, तर उसलाई तिर्छ केले? उसले त्यो चेक लिएर ब्याङ्कमा जान्छ, उसलाई ब्याङ्कले पैसा दिन्छ हैन। टु ब्याङ्क एकाउन्ट हैन। त कति तिर्यो? 80,000। यहाँ लेखो 80,000। यहाँ क्रेडिटमा पनि 80,000। अब जाऊ अर्को इनरमा के भन्छ? गुड्स परचेज फ्रम शङ्कर। के गर्यो? गुड्स परचेज गर्यो शङ्करबाट हैन। अन क्रेडिट रुपिज 10,000 हैन। के गर्यो? सामान किन्यो कसकोबाट? शङ्करबाट। सामान के गरेको छ? किनेको छ कसकोबाट? शङ्करबाट। यसमा के भन्छ? अन क्रेडिट। अब आयो कुरो, केमा कसकोबाट किन्यो? शङ्करबाट किन्यो हैन। परचेज भनेको छ गुड्स परचेज फ्रम शङ्कर अन क्रेडिट। अब जाऊ शङ्कर हैन। शङ्कर भनेको व्यक्तिको नाम आयो। फर्स्ट एक नम्बरमा के थियो? पर्सनल एकाउन्ट। यहाँ के थियो? अघि पर्सनल एकाउन्टमा के थियो? नेम्स अफ पर्सन, चाहे आर्टिफिसियल पर्सन होस् चाहे नेचुरल पर्सन। यो भनेको के हो? नेचुरल पर्सन। यो त ह्युमन बिङ्स हो। शङ्कर भनेको त ह्युमन बिङ्स हो, मान्छे हो हैन। अब जाऊ गुड्स त परचेज गर्यो फ्रम शङ्कर। यसको रुल्स के थियो? डेबिट द रिसिभर, क्रेडिट द गिभर हैन। क्रेडिट द गिभर। गुड्स परचेज गर्यो कसकोबाट? शङ्करबाट हैन। हामी परचेज, अब कुनै पनि सामान परचेज गर्दाखेरि हामी हैन, यदि सामानको नाम दिएको छ भने त्यो सामानको यहाँ नाम लेख्छु डेबिटमा। तर यहाँ के भन्छ? गुड्स परचेज। सामानको नाम दिएको छैन तर के भन्छ? सामान परचेज गरेको छ। यदि सामान परचेज गरेको छ गुड्सको, यदि सामानको नाम दिएको छैन भने हामी यहाँ के लेख्छौँ? यसको त अब यहाँ ई दिएको छ, डेटको स्टाम्प ई दिएको छ, हामी ई लेख्छौँ, ई नम्बर हैन। त्यसपछि अब गुड्स यहाँ नाम दिएको छैन भने हामी यहाँ के लेख्छौँ? परचेज एकाउन्ट हैन, डीआर 2 हैन। अब परचेज एकाउन्ट डीआर 2। अब बुझौ के भनेको छ? शङ्कर। अब शङ्करबाट किन्यो हैन। शङ्करबाट किनेको छ भने अब शङ्करबाट किन्यो भने हैन, केमा किन्यो? क्रेडिटमा। यहाँ त पैसा तिरेको छैन, न त चेक तिरेको छ, यसले उधारोमा तिर्यो। अब कसैले माग लागि राम भन्ने व्यक्तिले कसैको शङ्करको पसलमाबाट गएर हैन कति हजारको 10,000 को सामान लिहाल्यो र शङ्करलाई भनिदियो म तिमीलाई पछि दिन्छु, यो महिनाको अन्तिममा दिन्छु, अब कहिले म दिन्छु भनेर भनिदियो उसलाई। अब त किनमा तिर्यो हैन, किनमा तिर्यो। अब यहाँ यसलाई क्यास दिएको छैन, न चेक दिएको छ हैन। यहाँ यसलाई के भन्यो? उधारोमा किन्यो। उधारोमा किन्यो भने यसको क्रेडिटमा के हुन्छ भने कसकोबाट किन्यो हैन? क्रेडिट द गिभर। यहाँ पर्सनल एकाउन्टमा के छ? क्रेडिट द गिभर। कसले दियो? शङ्करले दियो नि। अब कसैले गएर किन्यो त कसले दियो? शङ्करले। शङ्करबाट किन्यो भने शङ्करले दिन्छ हैन। क्रेडिट द गिभर। यहाँ टु शङ्कर एकाउन्ट हैन। त्यो कतिमा लिएको थियो? 10,000 मा
हैन। अब यसमा एउटा कुरा मैले छोडेको छु, यदि त्यो कुरा पनि लेखेको भए यहाँ अलिकति डिस्प्युट हुन्थ्यो हैन, अलिकति के हुन्छ नि हल्का क्यारिमेट हुन्थ्यो, त्यसैले मैले लेखिनँ। अब मैले फेरि बुझाउँदै एउटा यसमा यति चाहिँ लेख्नुपर्छ प्लस यस यति लेख्दैमा अब 5 मार्क्स भने 5 मार्क्स दिँदैन। अब यति गर्दाखेरि एउटा कुरा मैले छुटाएको छु, त्यो कुरा अब बुझ्नै पर्ने हुन्छ हैन। किन छुटाए त्यो पनि यसले भने नै हैन, अलिकति क्लियर बुझ्नु। अब यहाँ क्लियरली बुझिन्छ हैन। अब म फेरि बुझाउँछु र यसमा एउटा नरेसन लेख्नुपर्छ। प्रत्येक जर्नल बनाएर यसको नरेसन, यहाँ सानो सानो नरेसन, सबैको नरेसन लेख्नु। त्यसरी मैले यहाँ स्पेस पनि दिएको छु हैन। यहाँ हामीले के भन्छ नरेसन लेख्नुपर्छ। अब के भन्छ, राम स्टार्टेड बिजनेस विथ क्याश ₹1 लाख हैन। राम क्याश अकाउन्ट टु क्यापिटल भयो हैन। यसको नरेसन के लेख्नुपर्छ भने बीइङ राम स्टार्टेड बिजनेस विथ हैन क्याश, यो नरेसन लेख्नुपर्छ हैन। त्यस्तै अब बिना पर्चेज फर्निचर अन क्याश भनेको छ, त्यो फर्निचर किन्ने सामान त आएको छ हैन। फर्निचर अकाउन्ट टु क्याश अकाउन्ट, सामान आयो डेबिट, क्याश गयो क्रेडिट, फर्निचर अकाउन्ट टु क्याश अकाउन्ट। त यसमा यसको नरेसन के हुन्छ, बीइङ फर्निचर पर्चेज्ड, यति लेख्दा पुग्छ। त्यस्तै हैन। अब अर्कोमा जाऊ हैन। अर्कोमा त के भन्छ, कमिसन रिसिभ्ड हैन। कमिसन रिसिभ्ड ₹12,000 भनेको छ हैन। अब यसको कमिसन रिसिभ, यसमा क्यास आयो हैन, क्यासको फर्म आयो, कमिसन फर्म आयो, त्यो क्यास रिसिभ भयो हैन। व्हाट कम्स इन डेबिट, क्यास आयो त्यो डेबिट भयो हैन। अल इन्कम एन्ड गेन, इन्कम त भनेको कमिसन हो हैन, इन्कम भनेको यो क्रेडिटमा गयो। अब यसको नरेसन के हुन्छ भने बीइङ कमिसन रिसिभ, यति लेख्दा पुग्छ। त्यस्तै अब डिनोमा के भन्छ, पर्चेज कम्प्युटर एन्ड पेमेन्ट मेड बाई चेक भनेको छ। कम्प्युटर भनेको के हो, एसेट्स हो। एसेट्स भनेको के भयो भनेको त्यो व्हाट कम्स इन डेबिट, के आएको थियो कम्प्युटर आएको थियो, त्यसरी कम्प्युटर हैन डेबिटमा लेखे। अनि के गएको थियो, चेक गएको थियो, चेकलाई के लेख्ने, टु ब्याङ्क लेख्ने हैन। त्यो ब्याङ्क लेख्ने, त्यसैले यहाँ टु ब्याङ्क अकाउन्ट मैले लेखेको छु हैन। अब यसको नरेसन लेख्दाखेरि अलिकति यसमा ध्यान दिनुपर्ने हुन्छ। यसमा के भनेको छ, पर्चेज कम्प्युटर एन्ड पेमेन्ट मेड बाई चेक, यहाँ चेक खुलाउनु पर्ने हुन्छ हैन। चेक अब यसमा पनि नरेसनमा पनि यसको यही कुरा लेख्नुपर्छ हैन। यहाँ के लेख्नुपर्छ भने बीइङ कम्प्युटर पर्चेज्ड एन्ड पेमेन्ट मेड बाई चेक हैन। यसमा यो चेक छ भने यसको नछोड, किनभने हेर मैले सबैमा के लेखिरहेको छु, अहिले म कन्क्लुजनमा भन्छु हैन। यहाँ कम्प्युटर पर्चेज गर्यो केबाट, पेमेन्ट चेकबाट। क्वेसन नहेरे पनि बुझ्न सक्छ, यो हेरेर बुझ्न सक्छ कि यहाँ के भएको छ भनेर। यो जर्नल इन्ट्रीमा के भएको छ भने यहाँ बीइङ कम्प्युटर पर्चेज एन्ड पेमेन्ट मेड बाई चेक भनेको छ। त्यस्तै अर्को भन्छ, अब यहाँ लास्टमा के हुन्छ, गुड्स पर्चेज फ्रम शङ्कर अन क्रेडिट भनेको छ भने अब यसको नरेसन लेख्दाखेरि के लेख्ने, बीइङ गुड्स पर्चेज्ड फ्रम शङ्कर अन क्रेडिट हैन। यति लेख्यो भने अब 5 मार्कको 5वटा क्वेसन छ भने 5 मार्कमा 5 के 5 दिन्छ। एक सुकको एउटा 0.5 मार्क पनि उसले कुनै सरले घटाउन सक्नुहुन्न हैन। अब हेर मैले के सबैमा राम स्टार्टेड बिजनेस विथ क्याश, राम स्टार्टेड बिजनेस विथ क्याश लेखेको छु, मात्र यहाँ बीइङ थपेको छु। सबैको नरेसनमा बीइङ अगाडिमा थप्ने, जस्तो क्वेसन छ त्यस्तै क्वेसन सेम लेख्दा पनि हुन्छ, चाहे यसलाई मिलाउँदा अलिकति मिलाउँदा हुन्छ। अब मैले के गरेँ, सबैलाई लेखेँ, सबैमा बीइङ लेखेँ हैन, सबैलाई नरेसन लेखेँ। पहिला हामी जर्नल इन्ट्री बनाउँछौँ, त्यसपछि हामी नरेसन लेख्छौँ, फेरि जर्नल इन्ट्री, फेरि नरेसन, जर्नल इन्ट्री नरेसन। यो एलएफमा केही लेख्नु पर्दैन हैन। त्यति बेला जुन लेजर फोलियो हुन्छ, यो भनेको कुनै पनि यो हुन्छ नि एकाउन्ट जस्तो नम्बर हुन्छ नि, हुँदैन, त्यो जर्नलको यहाँ नम्बर हुन्छ कि, त्यो जर्नल जुन पेज हुन्छ नि त्यहाँ पेज नम्बर हो यो अन्तिममा, लेजर फोलियो भनेको, ठिक छ। त्यो यहाँ भनिन्छ, यहाँ यसमा भर्नु पर्दैन। यस्तै पुरै बनाउनु पर्छ क्वेसन भयो। यसरी नै बनाउँदाखेरि फुलको फुल मार्क दिन्छ हैन। अब यतिकैमा भिडियो सकियो। अब तपाईहरु लाइक सब्स्क्राइब गर्नु होला च्यानललाई।